Wow! Kotro dana kayo, amo. God top ma samasa yar. Maathi maathi samat tori bari aur kya dami dekhi raha sake. Na. Amma ma. Sige dami ako bato. Ata bora yah point achhi de ra very ata bora yah bora abhi. And finally pitch road guys. Pitch road bane aayo alali corner ban dekhe yar right. Welcome to part 2 of the vlog guys. And Rakesh ko pasadi chali Nissan cha and Madan ko ke Vikas ko pasadi chai Madan cha and keta hale pure batari sakya cha. Dami maja action khola side ma ba ballo sital bhayo ke khola side ma chai kya maja le te pani yasto chiso thiyo ni ani kya sital bhayira te khola side ma chai ani fer jacket launi bittikai kya bhuppo bhar pasina aira ke aile kudauda chai it's decent. Wow, tori bari yaar. Sahi ho. Off road no bhai the hunthyo. Off road etti ke bato hunchai bawal maja auncha. Kata kata ko bato yo. Eta pati hola. Etai hola. Etai bata hinda. Lu jau. Kya dami school rahe cha yaar. Let's go! क्या दामी घर हो क्या ठीक नया नया घर हो सफा बाटो क्या दामी लगे रे ठाउँ हेर्दो मलाई एंड काठमाडौँ चाहिँ ठ्याक्कै यताकै यता पर्छ त्यो डाँडाको उतापट्टि ओ बम्प आयो बम्प ओ ओए अर्कै लेनमा पो आइपुगिसकेको छ हामी त काठमाडौँ रे त यो बाटो काठमाडौँ रे त उतै बोर्डमा ल्याएको छ ए भनेपछि एक स्टेप माथिबाट हो ए ल यहाँबाट चाहिँ ककनी पुग्दो रहेछ गाइस हामी चाहिँ के गङ्गटे भन्ने ठाउँबाट राइट लिनुपर्ने रे माथि माथिसम्म तोरीबारीहरू क्या दामी देखिरहेछ क्या आमामामामा विकास जोसेको राकेश पनि गयो इट्स माई ट्रन वाउ हेलो ग्रिन माउन्टेन्स कस्तो कुदाएको केटाहरूले के ठाउँ हो यो कस्तो दामी एउटा बजार रहेछ त्यहाँ त नाइस म्यान नाइस टक्क यतापट्टि साइडमा चाहिँ कति तोरीबारीहरू छ यल्लो देखिरहेको छ नि यतापट्टि टक्क बजार के सी वाउ गङ्गटे भन्ने ठाउँ आयो ल सायद यहीँबाट राइट हो कि के हो केटा हो यहीँबाट राइट जस्तो लाग्यो है ओके गङ्गटेबाट अनि राइट लाग्ने भनेको थियो सायद यही जस्तो लाग्यो हामीलाई चाहिँ ढिकुरे रे बिदुर ढिकुरे गल्छी यताबाट गल्छी बिदुर ढिकुरे भन्ने ठाउँबाट हो त टोखा हो सूर्यचौर हुँदै टोखा होइन यसलाई यतै हो त्यसो भए जाउँ हवस् दाइ धन्यवाद ओके यहाँबाट राइट अब सूर्यचौरको भ्लग कतिजनाले हेर्नु भएको छ ठ्याक्कै त्यो सूर्यचौर निस्केर नि हामी घर जानु लागेको हो क्या टोखा हुँदै एन्ड यो चाहिँ मेरो फर्स्ट टाइम हो यो बाटो यताबाट आउनु मन लागिरहेको थियो मलाई अस्ति नै सो दिस इज माई फर्स्ट टाइम है दिस रोड हेरौँ यताको पनि भ्यू इन्जोय गरौँ है
बाटो अफरोड नभइदिए हुन्थ्यो। लिखु गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ अरे, लिखु गाउँपालिका अरे यहाँबाट। ल ओहो कस्तो दामी रहेछ त्यो डाउँ त। यता पनि डाँडा अनि यता पनि कत्रो डाँडा अनि बिचमा पुरै क्या बस्ती रहेछ क्या, बस्ती प्लस खोला खेतहरू सही हो, दामी देखिरहेछ। हो हामीले खाजा खाने ठाउँ नै पाइरहेको छैन गाइज, धेरै यता आइसक्यो हामी। अनि यो बाटोमा चाहिँ 40-50 किलोमिटर पर आवर भन्दा स्पिड मेन्टेन गर्नै नमिल्ने रहेछ क्या, एकदम त्यो ढ्यार हुनेवाला बाटो रहेछ। अब त पिच बाटो पनि सकियो जस्तो लाग्यो, पुरै यस्तो यो बस्ती सुरु भइसक्यो। लिखु ढिकुरे नुवाकोट रे, ल ढिकुरे रे यो ठाउँको नाम। खाजा खान पाए हुन्थ्यो, भोक लागिसक्यो। अब त 4 बजिसक्यो, राइट नाउ इज 4:09 PM। खाजा खान पाए हुन्थ्यो, खाजा खाने ठाउँ खोज्दै हिँडिरह हामी। छ अरे हुँदै काठमाडौँ जाने बाटो रे नि त, काठमाडौँ जाने यताबाट हो त्यो टोखा निस्किने बाटो, यताबाट टोखा निस्किन्छ। खाजा खाने ठाउँ छैन त यतातिर कतै, यता होटेल होटेल हो ए ल, यता छ अरे नि होटेलहरू, जाउँ। ओ यता त धान रोप्ने बेला भइसकेछ त, के हो यस्तो अचम्म यार, अहिले कुन महिना, फागुनमा धान रोप्छ, अचम्म देखियो त यार, के यस्तो। 2 बाली 3 बाली कति लाउने भन्ने हुन्छ नि सायद, त्यही होला यहाँ 3 बाली होला सब। ल धान रोपै भएको क्या यता त, सी पुरै रोपै भएको, अचम्म कत्रो डाँडा क्या यो, आम्म क्या टपमासम्म छ यार, सी होइट। ल सौ रुपियाँ गरिरहेछ क्या, सी अचम्म लाग्यो यार मलाई त। खाजा खुवाऊ न यार, भोक लाग्यो, भोक लाग्यो के, खाजा खाऊँ न, भोक लाग्यो। हुन्छ ल हामी यहाँ खाजा खाने भयौँ गाइस, खाजा आयो केटा हो। ओके गाइस, हामी चाहिँ अब यहाँ खाजा खायो है, यहाँ टक्क चियाएर खाजा खायो दामी पाराले, अब निस्किनु लाग्यो। कति बज्यो है, टाइम कति भयो, 5:15 भयो। अब टक्क माथि सूर्यचौर गरेर एकचोटि टी ब्रेक गर्छौँ। मैले गोप्रो चाहिँ यहाँ माउन्ट गरेको छु है, लेस चेक है, अहिलेसम्म त्यहाँ माउन्ट गरेपछि मैले त्यहाँबाट भिडियो लिएको छैन कस्तो आउँछ लेस चाहिँ, यसो लेस गयो है त। अब चाहिँ कच्ची बाटो सुरु भइसक्यो गाइस, एज यु क्यान सी है। अब यहाँबाट चाहिँ टोखा 1-1.5 घन्टा रे टोखा निस्किनको लागि, पुरै कच्ची छ होला यहाँबाट चाहिँ, तर धुलो खाइनी भयो नि, केटाहरू चाहिँ अगाडि गइसकेको छ। एन्ड यताको यो जुन रोपाइ भइरहेछ नि अहिले, त्यो त्यसलाई चाहिँ 2 बाली भन्दो रहेछ है, नट 3 बाली, किनकि दुईचोटि रोप्ने, अब अहिले रोपेर असारमा काटिन्छ अरे यो, अनि फेरि असार साउन्डमा फेरि अर्कोचोटि रोपिन्छ अरे, सो 2 बाली भन्छ अरे त्यसलाई चाहिँ, मैले त 3 बाली भन्दैछु, सरी फर द रङ इन्फर्मेसन। औ अलिकति पिच आयो है, अनि सनसेटको टाइम भइरहेछ है, राइट नाउ इज 5:24, गोल्डन गोल्डन भइसक्यो सन एज यु क्यान सी। बाटो चाहिँ कच्ची नभए हुन्थ्यो यार, फेरि धुलोले बिताउँछ, घर जाँदा फेरि हामी सेतै हुन्छौँ फेरि। कस्तो दामी खेत के, वाउ क्या ग्रिनरी, सी केटाहरू राकेश उता पुग्यो, विकास यता छ, वाउ। बाटो चाहिँ अलिकति साङ्गोरो, एउटा ट्रक आयो भने नि हामी त ट्र्याक छोडेर तल जानुपर्ने रहेछ, त्यहाँदेखि बाटो अलिअलि बनाउँदै रहेछ, उतानिर तल पिच गर्न लगाइरहेको थियो, सो बन्दै रहेछ बाटो चाहिँ, हामी ऊ त्यहाँबाट आएको तल बेसबाट, अब उकालो उकालो उक्लिँदै जान्छौँ हामी माथिसम्मै। आम्मामा सिकेछ हामी आएको बाटो, यताबाट यहाँ पोइन्टमा छिरेर फेरि यताबाट यहाँबाट आयो, आम्मामा
अनि हामी मेन आएको ठाउँ चाहिँ त्यहाँ हो त्यो जुन त्यो फाँट देखिरहेछ नि तल त्यो पानी पानी जस्तो देखिरहेछ यहाँ त्यो सबै ठाउँ त्यो पानी नै हो क्या तर खेतहरू रोपेको भएर पानी देखियो हो क्या दामी देखिरहेछ अनि यतापट्टि पुरै गोल्डन भइरहेछ राइट नाइट 5:48 है सनसेट हुने टाइम भयो नि त बबल भ्यू आइरहेछ यार एक्सट्रिम रहेछ नि यो बाटो त बाइकको फ्यान घुमे घुमेछ हिट भएर एक गियर दुई गियर बाइक हिँड्नै बासेन उकालो उकालो पुरै ओ कत्रो कस्तो बाटो क्या ल चि ओ उकालो उक्लिँदा उक्लिँदै रात पर्न लगाइसक्यो गाइस सूर्यचौर कहिले आएको होइन एन्ड निशान चाहिँ मेरो पछाडि छ राकेशको बाइकले नतानेर कस्तो खत्तम बाटो के मेरो राइट ह्यान्ड पुरै दुख्न थालिसक्यो ओ के हो बाटो त झन्डै अहिलेसम्म कहीँ छोएको छैन बाइकले एन्ड निशान मेरो वेटभन्दा डबलै छ पछाडि ओ धुलोबाट आयो गाडीले एन्ड फाइनल्ली फाइनल्ली पिच रोड गाइस पिच रोड पनि आयो अलिअलि घरहरू पनि देख्यो यार राइट अझै अब दुई तिन राउन्ड हान्न बाँकी छ यार माथि पुग्नलाई अब हामी पुग्ने ठ्याक्क त्यो पोइन्टमा हो टाउकै माथि पुग्नु छ यार ओ विकासले हामीलाई ओभरटेक हानेको छ सो यताबाट चाहिँ सूर्यचौर पुग्छ गाइस राइटबाट सूर्यचौरको भ्लग हेरिहाल्नु भयो होला सो ठ्याक्क चेक पोइन्टमा आइपुग्यो हामी चाहिँ टपमा बल्ल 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 फाइनल्ली हात यस्तो दुखिरहेको छ नि ग्लोभ्सले अप्ठ्यारो बनायो क्या अरूभन्दा पनि हो चिसो आइरहेको यसले गाइस हौ अब ओह्रालो ओह्रालो लेट्स गो सो सूर्यचौरको भ्लग हेर्नु भएको थियो भने चाहिँ हामी चाहिँ यताबाट डाँडा गाउँ गएको थियो टिकट लिने ठाउँ चाहिँ खासमा यहाँ हो अब यहाँबाट हामी टोखातिर जान्छौँ एन्ड हामी चाहिँ यहाँ चिया ब्रेक है अलिकति अँध्यारो होला प्लिज म्यानेज है अनि यता चाहिँ पुरै काठमाडौँको भ्यू देखिरहेछ यस्तो उकालो थियो नि यस्तो हात दुखिरहेछ अनि बिचबाट निशानलाई पनि हालेर ल्याएँ सो अलिकति हात दुखिरहेछ उकालो ओह्रालो परेको लास्टै अफ रोडिङ थियो अनि यता अब हामी टक्कै अब आगो तात्तै चिया खान्छौँ नुवाकोटतिर त क्या गर्मी भइरहेको थियो अनि यहाँ आएपछि त क्या चिसो भयो नि नेसनल पार्क यता यो रुखहरूको त्यो बाटोमा जङ्गलको बाटोमा छिर्ने बित्तिकै लास्टै चिसो भयो लास्टै मतलब यस्तो खपिन सक्यो चिसो छ नि त चिसो फिल भयो कासी गर्मीबाट चिसोमा आएपछि कस्तो भयो क्या नाक पनि बगे जस्तो होइन रुगा लाग जस्तो एकछिन हामी आगो तातो चिया खान्छौँ अब अँध्यारो भइसक्यो गाइज होइन सो चिया खान्छौँ अनि हामी घरतिर लाग्छौँ है त धन्यवाद दाइ उठ चिया आयो चिया चियर्स गाइज है त सो मैले यहाँ स्लो फ्युल देखाइरहेको थियो विकाससँग पैसा सापट्टि लिएर टपअप गरेँ पर्स ल्याउन बिर्सेछु मैले पार्ट वानमा पनि भनेको थिएँ पर्स ल्याउने बेसी र धन्न अहिलेसम्म चाहिँ काहीँ पनि चेकिङ भइरहेको छैन यो पार्टमा बत्ती गइदियो क्या कस्तो अँध्यारो भएको क्या क्या डार्क भयो एन्ड राइट नाउ वी आर एट कलङ्की राइट नाउ एट 7:14 PM है अलिकति ढिला भयो बाटो अफ रोड भएको कारणले सोचे भन्दा ढिला भयो है सो राकेश अगाडि छ विकास पछाडि छ सो अब अँध्यारो अँध्यारो भइसक्यो विकास राइट देयर अब सेकेन्ड पार्टबाट नि बिदा माग्ने टाइम आयो गाइज है अँध्यारो छ सो यति भन्दै आजको भिडियो यति नै गाइज स्टे हेल्दी स्टे ह्याप्पी है यसरी नै भ्लग आउँदै गर्छ हाम्रो च्यानलमा माया गर्दै जानु होला लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला सो यति भन्दै आजको भिडियो यति नै गाइज सी नेक्स्ट भिडियो अन्टिल देन बाई बाई